उहाँले राजीनामा दिएपछि मेरो पालो आउँछ। हामी काङ्ग्रेस र माओवादीको बिचमा यसले समझदारी गरेको छ। सैद्धान्तिक रूपले आधा आधा हो, तर एउटा डेडलाइन पनि हामीले तोकेका छौँ। उहाँले फागुन 2 गते उहाँको जन्मदिन दिवस मनाएर त्यसपछि उहाँले राजीनामा गर्नु, 3 गते 4 गते 5 गते 2-4 दिन अगाडि पछाडि केही फरक पर्दैन। अब हाम्रो जेन्टलमेन्ट अन्डरस्ट्यान्डिङ यही हो। अहिले मन्त्रीमण्डलमा को जाने कुरा हामीले निर्णय गरेका छैनौँ। काङ्ग्रेसबाट 1 जनाले सकभर 1 जनाले पठाउँछौँ, हामी जसपाबाट पनि 1 जनाले पठाउँछौँ। हामी सानो मन्त्रीमण्डलले बनाउँछौँ, त्यसपछि पुरा होमवर्क गरेपछि त्यसपछि मन्त्रीमा विश्वास मत दिएपछि मन्त्रीमण्डलको विस्तार गर्न यो जन हर जिम्मेवारीपूर्ण काम हामीले गरेका छौँ। कमसेकम 2 सत्ता साझेदारको मेजर दल छौँ, 2 को साझा समझदारीबाट हामीले सत्ता सञ्चालन गर्ने एउटा सहमति गरेका छौँ।